All right. Welcome, our fellow subscribers, likers, haters, all of us. होइन? We are back with के हो यो episode number 20th होइन 20th episode, going strong, going well. As Sustai, Nitish Pramod Dai हुनुहुन्छ. We're here after United's 1-0 victory over West Ham. I want to ask you guys how you guys are feeling after that win, hard-fought win. Sustai, तपाईबाट सुरु गरौँ न ल. How are you feeling with that result? कफी अहिले युनाइटेडको कुरा गरेर अनि खाने हो दाइ कफी. हटपट थियो हैन. पहिलाको सिजन्सहरु भइरहेको थियो. आई थिंक हामीले either draw गर्छ कि स्योर लुज गर्छ के यो गेम. तर हिजो चाहिँ लाइक everyone was playing good, especially defense हैन. मिडफिल्ड पनि राम्रै थियो. अट्याकमा चाहिँ आई थिंक अट्याकमा चाहिँ अलि खल्लो खल्लो नै थियो. इलाङ्गा र रोनाल्डो खासै इन्भल्भ चाहिँ भएन. राशफोर्ड चाहिँ he was like going in places अनि सर्ट्सहरु हान्दै थियो बेला बेलामा. जो कन्फिडेन्स बढिरहेछ केटोको. जस धेरै पछि हेडर हानिरहेछ. आई थिंक हेडर पनि अहिले प्र्याक्टिस गरेर होला ट्रेनिङमा हैन. जस हेडर दुई तीनवटा हेडर हान्दै थियो नि त अन टार्गेट त्यो पनि. सो या लाइक इट वाज गुड. अनि सबभन्दा राम्रो लाग्छ मलाई त्यो डिफेन्समा चाहिँ हामीले अब बल लुज गर्न साथै अब पहिला चाहिँ डिफेन्स वाज अल ओभर द प्लेस व्हेन वी लुज द बल. तर हिजो चाहिँ बल लुज गर्न साथै सबैजना प्रेस गरिरहेको थियो क्या. लाइक एभ्री जसले लुज गरेको थियो त्यसले प्रेस गरिहाल्थ्यो क्या. सो त्यो खालको इन्टेन्सिटी चाहिँ थियो हिजोको गेममा. अनि लाइक हाम्रो हिजो सबभन्दा राम्रो डिफेन्समा चाहिँ त्यही टु फुल ब्याक्स. डालोट वाज लाइक he was popping in everywhere. मिडफिल्डमा पनि राइट ब्याकमा पनि डिफेन्स पनि त्यति राम्रो गरिरहेको थियो. अट्याक पनि त्यो लाइक फुल ब्याक जहाँ पुग्नु पर्ने त्यहाँ पुगिरहेको थियो. सौ पनि अब ओभरल्याप रन्सहरू लिइरहेको थियो. सो या इट वाज भेरी गुड. अनि त्यही हो अब लास्ट सिजनहरू भइरहेको चाहिँ ड्र गर्थ्यो तर हिजो चाहिँ जस जित्यो. अनि अब साउट आउट टु डेभिड द हेया एज वेल हैन. जस 3-4वटा मजाको वर्ल्ड क्लास सेभ्सहरू गरेको छ. आई थिंक त्यस्तो हामीले अझै डिटेलमा कुरा गर्छौँ होला. तर या इट वाज भेरी गुड. Pramod Dai, anything to add on that? अनि त्यही हो जस्ट अब लाइक सुज सेड हैन. लास्ट सिजनतिर अर 2 सिजन्स अगो भए चाहिँ यो आज 3 पोइन्ट लिएर खुसी हुने दिन होइन क्या आज हैन. स्पेशली the amount of pressure we had to endure in the last 15-20 minutes of the game. भन्यो नि entirely second half नै भनौँ हैन. किनकि second half मा चाहिँ West Ham was clearly a better team than us composition wise क्या. तर हाम्रो अहिले डिफेन्स चाहिँ अति दामी छ नि त. लाइक अति दामी पनि कसरी कुन सेन्स हो भन्नु थाहा छैन. जस्ट इट इज सो मच बेटर देन वाट वर युज टु एज युनाइटेड फ्यान्स इन द पास्ट. अनि लाइक सुज सेड दुईटा फुल ब्याक्सहरूको रोल चाहिँ आज एकदमै क्रुसियल थियो. अनि आई लाइक हाउ सुस र के अरे हो सुस अरे Just I like how Shaw र Dallo पनि हुन्छ नि त्यो Cancelo-ish खालको गेम क्या. लाइक फुलब्याक भन्ने बित्तिकै ट्रेडिसनल विङमा मात्रै नबस्ने हुन्छ नि. सेन्टर मिडमा पनि कभर गर्न आइदिने. वेन के अरे एरिक्सन एन्ड ब्रुनो आर प्लेइङ अन द लेफ्ट फ्ल्याङ्क होइन. स पनि त्यहीँ गएर ओभरल्याप गरेर राख्नु पर्दैन नि त. एरिक्सन र ब्रुनोले जुन होल क्रिएट गरेर लेफ्टमा गएको छ त्यो होललाई फिलअप गर्न आइरहेको थियो नि त. So I think that's how Ten Hag is like preparing हुन्छ नि हाम्रो डिफेन्स पनि क्या. You don't have to be only doing fullback duties if you're a fullback क्या. It's just त्यो proper football क्या. Dutch football निस्किरहेछ क्या अहिले चाहिँ. Like every positions covering for everyone else's क्या. त्यो होललाई फिल गर्ने. That was really important as a पनि. I saw like Luke Shaw and त्यसपछि Dallo were pretty much covering midfield and whenever our midfield players were running towards the flank क्या. And that was good to see है. त्यसले गर्दा नि उनीहरूको मिडफिल्डले त्यस्तो मजाले त्यो ब्रेक गर्न पाएन क्या. अनि आई नो द्याट वेन वेस्ट ह्याम सॉ द्याट हुन्छ नि वी वर स्टार्टिङ विथ मगवायर. अब उनीहरूको अहिले लाइक एभ्री वान हेज अ माइन्ड सेट द्याट मगवायर इज द टार्गेट क्या. कुनै पनि अट्याकको लागि क्या. गो थ्रु मगवायर भन्ने हुन्छ नि त. सो आई लाइक हाउ हाम्रो मिड अनि हाम्रो फुल ब्याक्स वर प्रोटेक्टिङ मगवायर लाइक थ्रु आउट द गेम.
अनि आई थिङ्क त्यसले गर्दा मगुवायरको नि कन्फिडेन्स निस्क्यो होला बिकज सेकेन्ड हाफमा फर्स्ट हाफमा चाहिँ सेकी देखि नै रहेको थियो मगुवायर बट सेकेन्ड हाफमा चाहिँ हि डिड हिज जब होइन आइम नट गोइङ टु से हि वाज एक्सेप्सनल टु नाइट आई मिन टुडे तर हि डिड हिज जब रियली गुड क्या अनि मार्टिनेज त लेट्स नट इभन गो देयर So yeah, it was a good game for our defense, especially in the second half. I would take it any day, bro. A clean sheet and 3 points out of a game like that, any day. Yeah. Nitish, I know I don't think you were able to watch the entire game, but what did you make of the result of the performance of the individual tenacity? हाम्रो प्लेयर्सहरुले धेरै पछि देखायो हैन आजको गेममा चाहिँ. What did you make of that? Happy with the result, होइन क्लिन सिट पायो विच वन्स इन अ ब्लू मुन भने जस्तो हुन्छ नि के अरे क्लिन सिट पायो विच आई थिङ्क इफ इट वाज लास्ट सिजन अर समथिङ लाइक द्याट त्यो हुन्छ नि जुमाको हेडर छिर्थ्यो क्या आज डिगियाले बचायो नि त्यो हेडर छिर्ने हेडर हो कि कसरी छिर्थ्यो भने डिगियाले बचाएर त्यो पोलमा लाएर यस्तो फेरि डिगियाले लाएर छिर्थ्यो क्या त्यो हुन्छ नि Comedy of errors, होइन somehow Diga saved it, होइन तर Diga has been known to saving एक्सपेक्ट नगरेर सर्टहरू चाहिँ जहिले बचाउने सजिलो चाहिँ जहिले छोड्ने अन्त पर्दैन द्याट वाज अ ग्रेट सेभ हुन्छ नि सेभ अस कपल अफ पोइन्ट्स आई थिङ्क ओभरअल अब मैले फुल गेम चाहिँ अनफर्चुनेटली हेर्न पाएन अनि यो पालि चाहिँ कस्तो भइरहेछ भने मैले नहेरा गेमहरू चाहिँ एक्सेप्ट द ब्रेनफोर्ड गेम हुन्छ नि त्यो चाहिँ मैले हेर्न पाएन एक्सेप्ट द ब्रेनफोर्ड गेम मैले आई थिङ्क आई मिस्ड कपल अदर टु इन्क्लुडिङ टुडे त्यो दुवै गेम चाहिँ जितेको छ क्या सो आई एम कन्टेम्प्लेटिङ अरू पनि हेर्नु पर्दैन क्या मैले नहेऱ्यो भने राम्रो हुन्छ जस्तो लागेको छ तर आई थिङ्क हेरौँ द्याट वाज गुड विन अब प्लेयरहरूको कुरा गर्नु पर्दा चाहिँ आई थिङ्क अब ऱ्यासफोर्ड द्याट वाज अ ब्रिलियन्ट हेडर होइन अनि त्यस्तै के अरे फर्स्टमा त्यो बाहेक अगाडि पनि आई थिङ्क फर्स्ट 10-15 मिनट्समै अर्को एउटा हेरेर हानेको अन सर्ट द्याट वाज अ गुड वन एज वेल आई थिङ्क ऱ्यासफोर्ड डिड हिज जब देन एरिक्सनको पास वाज रियली गुड है द्याट क्रस अन द्याट वन आई थिङ्क डिएगो डालो वाज आई थिङ्क हेज इम्प्रुभ अ लट हुन्छ नि मैले के अरे हिज सुड नेभर प्ले फर म्यान्चेस्टर युनाइटेड भन्थेँ हुन्छ नि आई थिङ्क हि has shown he's a hard worker and deserves to be in the team. But then I have a scapegoat garnu paryo somebody who I think was probably bad and I think did not have any impact on the game. Anthony Elanga, probably did not have any impact on the game. I don't know. Sancho pani has been on a slump, so I think that's why Ten Hag wanted to try Elanga out. But we'll have to see. I think गेम जिते पनि हुन्छ नि के अरे अप्टिमिस्टिक भए पनि डिफेन्स हेज बिन भेरी गुड द पास्ट फ्यु विक्स बट देन अट्याकमा चाहिँ आई थिङ्क वी आर वे बिलो पार होइन अनि विथ गुड टिम्स वी विल स्ट्रगल क्या सो त्यो अझै पनि अब आई थिङ्क आई डोन्ट नो अब जनवरी आउनलाई कपल अफ मन्थ्स छ आई डोन्ट नो इफ वी आर ट्राई टु गेट एनी स्ट्राइकर सो Yeah, I mean, yeah, I like the result, I know. Obviously, 3 points. Sometimes it's not how you win; it's that you win, I know. You have to end up with the 3 points. And very important too, with Chelsea dropping points, I know, with Liverpool dropping points. Chelsea like catch up on the you want to be as far ahead of Liverpool as possible. तर मलाई सेकेन्ड हाफले चाहिँ एकदमै लाइक ऊ चाहिँ दिइरहेछ क्या मलाई एकदमै फ्ल्यासब्याक चाहिँ हान्यो कि द फर्स्ट ब्राइटन एन्ड ब्रेन्टफोर्ड गेमको कि PTSD whatever. Okay, like the entire thing that we did in the first half, we never did that in the second half. अनि त्यो चाहिँ मलाई अलिकति हुन्छ नि त्यस्तो कुराहरू देखेर चाहिँ I still feel like we might be unlucky के at the end of this season. Okay, यस्तै कुनै गेमहरुमा we ended up winning this game. तर मलाई चाहिँ अब say we face West Ham हैन उनीहरुको होममा हामीले खेल्दाखेरि हैन यही गेम हामीले we might drop points क्या यसरी नै खेल्यो भने के अनि अहिलेको टप 4 को ब्याटलमा it's so competitive you cannot drop points against team like these हैन but all in all अब 3 points चाहिँ आयो the defense was solid Harry Maguire was okayish हैन
उसले अब yeah, he was okay-ish. Still, I don't think he should be anywhere near the starting 11 when Varane and Lindelof are fit. तर all in all, I think everybody did well. अनि मलाई नितिश दाइले भनेको एउटा पोइन्ट चाहिँ के रिगार्डिङ इलाङ्गा होइन, if Jadon Sancho, hey, we spent like 60, 70, 80 million on him, I know, just 2 years ago to get him from Dortmund. And Dortmund, man, this really exciting offensive winger, goals and assists, I know, per 90 usko at a very, very high level in all of Europe, I know. Let me ask you this question. Even when Anthony is injured, I know, Jadon Sancho is the senior winger of the team, I know. Anthony Ilanga got selected ahead of him, I know. And even when the team was not playing well and there was a misbalance, I know, Ten Hag, he took Ilanga out, brought McTominay and Bruno lai right match khilaya and Sancho lera aena ke. Is it time for us to, as fans, to worry about his future? Mere question is that you regarding Sancho's future. Sancho's future. I would say not yet, na. Like, okay, I might be wrong, very wrong on how I see these things. तर मैले शको देख्दाखेरि अनि के रे इभन रोनाल्डोको देख्दाखेरि हैन, Erik ten Hag is not the kind of manager who would like drop you for a game. अनि like अलिकति ट्रेनिङमा त्यो इम्प्रुभमेन्ट देख्ने बित्तिकै फेरि put you back in starting 11 के. He will make sure that you know that he has options के. So if you want to be back in your team and not back in first 11, you have to be back at your 100 ke. I'm not going to take you in alikati improvement dekhera ke. So I believe like how his के भन्ने त्यो whole program ke works is, I think Jadon Sancho will be back in our team in a matter of few weeks, but we're gonna see a whole new Jadon Sancho ke, like पहिलाको Jadon Sancho ke. Dependable Jadon Sancho के मलाई त्यस्तो लाग्छ क्या. He takes his time with players जस्तो लाग्छ हैन. अनि अहिले पनि अब ऱ्याशफोर्डहरु खेलिरहेको हुन्छ, रोनाल्डो खेलिरहेको हुन्छ, त्यो त हामीलाई थाहा छ नि त उसँग अप्सन्स नभएर भने. Because we know that if Marcel was available, there was no way that Ronaldo was starting today के हैन. Or maybe Ronaldo खेलाको भए, if Ronaldo was the option हैन, there is no way that Ilanga or Rashford would start ahead of Martial के, playing how he is playing हैन. Martial like pre-season मा अनि यो सिजनको ग्लिम्सेसहरुमा देखाछ हामीले हैन त्यसमा के. So I believe like he's expecting out of it के हुन्छ नि, out of Sancho to be back in his full form before he can make it back to the team, so that next time he doesn't work half-ass के. अलिअलि इम्प्रुभ गर्नु बित्तिकै फेरि टिममा राखिहाल्छ भन्ने मेन्टालिटी नै त्यो इराडिकेटै गर्दिन आँटे जस्तो क्या. किनकि that's what we saw with Shaw हैन. Shawलाई त Maguire र Shawलाई सँगै ड्रप गरे हैन. अनि he waited for like a couple of games until like Tyrell Malaysia was totally out of his हुन्छ नि गेम के. अनि Shawलाई पनि सिधै फेरि ब्याक टु स्टार्टिङ लाइनअपमा मजाले छिराको हैन नि, रोटेट गरेको नि त उसले हुन्छ नि. So Shaw, it's not that easy के हुन्छ नि. I don't have an option right now, but it's not that easy for you either भने. अब अहिले चाहिँ you ask any United fan, they know क्या टाइलर मलेसिया भन्दा अगाडि Shawलाई खेलाउँछ भनेर टेन हागले हैन. किनकि अब त Roberto Carlos फेस फेरि आइराछ नि त. So I think that's how things are being worked हुन्छ नि around our players, and that's how like things are being worked around Sancho too के. So I don't think it's necessarily the end of Sancho in United. I just think हुन्छ नि Sancho चाहिँ वर्कसपमा छ क्या अहिले हुन्छ नि, वर्कसपमा छ, उसको फिक्सिङ भइरहेछ हैन. So we're not ready to sell him and now we're ready to like reintroduce him type क्या. Yeah. Okay. तर it kind of मलाई चाहिँ अब I don't know how you guys feel हैन. मलाई चाहिँ अब फेरि जेडन सान्चोको केसमा कस्तो लाग्छ भन्दाखेरि he got so many opportunities. Unlike for example Wan-Bissaka के, उसलाई त like फर्स्टमै ऊ म्यानेजर आउने बित्तिकै हैन, I think pre-seasonमा पनि he played against one of the Australian teams. अस्ट्रेलियामा मेलबर्नको टिम हो कि yeah, second half or something हैन, एउटा के गेम खेलेको थियो कि उसले. अनि I think we only played against one Australian team हैन र. Yeah, नानी खेल्ने टिमबाट हैन.
Or was Melbourne. it 2 Melbourne. trips? Melbourne. Yeah. Yeah. And I think only in one of those games he played for like 45 minutes. I know. And he's never been a part of the squad. That in that case I understand. I know one Bisaka चाहिँ अब 10 आको choice मा छैन भनेर. But Jadon Sancho त like 10 आको preseason every game he started almost all of the games in the Premier League on Europa, होइन. And for him to perform the way he is then now, होइन, अनि टेनहागले उसलाई त्यसरी नै ट्रस्ट नगर्ने भनेको चाहिँ आई फिल लाइक जेडन सान्चो इज भेरी क्लोज टु exit. Yeah, I don't think yes, Susai, go ahead. सान्चोकोमा चाहिँ आई थिंक हिजोको गेममा चाहिँ looking at the substitution, bringing in McTominay was like Ten Hag was trying to protect the lead case. Okay? He wasn't trying to add on top of the lead because उसको substitution हेर्दाखेरि पनि मिडफिल्डर्सहरू बढी ल्याइरहेको थियो अनि अलिकति डिफेन्सिभ माइन्डेड प्लेयर्सहरू ल्याइरहेको थियो नि त हिजो. सो त्यो कारणले चाहिँ सान्चो नआएको. सो सान्चो नखेलाको कारण चाहिँ या इट्स जस्ट रफ प्याच अफ फर्म अहिले, होइन. उसको कन्फिडेन्स छैन अनि अब फर्म पनि छैन, अलि आउट अफ फर्ममा छ. सो त्यो कारणले गर्दा चाहिँ स्टार्ट र सबमा नल्याइरह्यो, होइन. सो यत्तिकै लाइक सेल गर्छ अर लोनमा पठाउँछ बेच्छ भन्ने चाहिँ आई डोन्ट थिङ्क अहिले टेन हाग उसकोमा त्यसको माइन्डमा छ भनेर. किन भन्दाखेरि ही लाइक्स टु हेभ प्रपर विङ्गर्स, होइन, हु क्यान क्यारी द बल, होइन, जुन अहिले सान्चोले गरिरहेको छैन, होइन. तर अब फर ऱ्यासफोर्डले पनि त पहिला गरिरहेको थिएन नि त. सो स्लोली त्यो पनि त फर्ममा आइरहेको छ, कन्फिडेन्समा आइरहेको छ. सो त्यसरी नै सान्चोलाई नै त्यसरी नै इन्ट्रोड्युस गराउँदै, होइन, उसको फर्म र कन्फिडेन्स बिल्डअप गराएर आई थिङ्क ही विल बी अ very good player for Ten Hag. अहिले नै नभए पनि तर in the future he will be very good option and a very good player for Ten Hag. So I don't think त्यो सेल र लोनमा पठाउँछ भनेर उसको दिमागमा हुन्छ भने. Definitely talking about those like just सुसले भनेको कुरा रिपिट गर्छ. एक्चुअली मैले पनि नोटिस गरेको कुरा क्या, लाइक अनयुजुअल हो नि त विङ्गर निकालेर सेन्टर मिड छिराउने त. अब भन्यो भने अझ डिफेन्सिभ माइन्डेड मिड छिराउने त. तर इट मेड सेन्स क्या, किनकि हि मेड द सब्स्टिट्युसन लाइक हुन्छ नि हाफ वे थ्रु सेकेन्ड हाफ. अनि त्यतिखेर चाहिँ वेस्ट ह्याम वेयर अलरेडी रिगेनिङ हुन्छ नि त्यो कन्ट्रोल क्या ओभर द गेम. अनि त्यो उनीहरूलाई ब्रेक त गर्नु पऱ्यो नि त. वेयर नट ब्रिङिङ इन एन अट्याकिङ प्लेयर टु द्याट, होइन, सिन्स वी हेभ द लिड. अनि हिजो चाहिँ यहाँ त आजै होइन क्या कन्फ्युज हुन्छ त्यसले हिजो भनेर. वेस्ट ह्यामसँग चाहिँ होइन त्यो आई डोन्ट थिङ्क it had anything to do with how Sancho is doing. It had all things to do with how like Ten Hag wanted to regain control over the game. Okay? Definitely. Sanchoले अब चान्सेसहरू दिइरहेछ, होइन. अब उसको आफ्नै पर्सनल पर्फर्मेन्स दिइरहेको छैन नि त अहिले त. त्यो कारणले ड्रप गर्नु इज भेरी जस्टिफाएबल क्या अहिलेलाई. अनि अब अहिलेले अब अरू कुनै अप्सन छैन. सो इलाङ्गा इज स्टार्टिङ. तर वन्स अब एन्थनी हाम्रो रियल एन्थनी जब फिट हुन्छ नि तब चाहिँ आई थिङ्क लेफ्टमा ऱ्यासफोर्ड अनि राइटमा एन्थनी हुन्छ अनि मिडलमा चाहिँ त्यही रोनाल्डो अर मार्सियल नै हुन्छ अहिलेको लागि चाहिँ फर द टाइम बी. अनि वन्स सान्चो फाइन्ड्स इज फिट देन या ही क्यान बी अन द स्टार्टिङ 11 अगेन. म एउटा क्वेसन सोध्छु तिमीहरूलाई. रोनाल्डोको एटिट्युड रिएडजस्टमेन्ट भएको हो? Did you guys notice आजको प्री गेम त्यो ट्रेनिङमा, होइन, अनि थ्रु आउट द गेम पनि, होइन, he was applauding the passes and he was trying to be more communicative with the teammates. न त जहिले पनि हामी 10 जना अनि रोनाल्डो भने जस्तो देख्थ्यो नि त, होइन. त्यो he wasn't like communicating at all. हुन्छ नि पास माग्यो, कल गर्यो, पास आयो भने ठिक छ, आएन भने सक्यो क्या, द्याट्स इट. हुन्छ नि. तर आज चाहिँ अपलोड गरेर अनि बिचबिचमा पनि बोलेर, होइन, कम्युनिकेट गरेर अब राम्रो पास गरेर चाहिँ तता भन्ने गएर हुन्छ नि हाई फाइभ गरेर, हाई फाइभ त होइन लो फाइभ गरेर चाहिँ हि वाज ट्राइङ टु बी मोर इन्क्लुजिभ क्या. अनि आई थिङ्क अलिकति त्यो के भन्ने अब एटिट्युड रिएडजस्टमेन्ट भएको जस्तो लाग्यो. इट वाज अ गुड थिङ टु सी, होइन, फ्रम अ प्लेयर अफ द्याट स्ट्याचर. अनि यता चाहिँ मैले हेरेको च्यानलमा चाहिँ पोस्ट गेम त्यो एनालाइसिस गर्न चाहिँ टिम हवार्ड थियो क्या. अनि टिम हवार्ड मेड अ भेरी गुड पोइन्ट अबाउट द्याट टु क्या. वेन देयर इज समवन लाइक रोनाल्डो इन द ड्रेसिङ रुम, सडनली एभ्री वान इज स्केयर्ड अफ हिम क्या. उसको त्यो द म्याग्निट्युड द्याट हि हेज क्या हुन्छ नि,
डरलाग्दो छ नि त 5वटा बलुन डिओर रे हुन्छ 5वटा च्याम्पियन्स लिग रे अनि हुन्छ नि हाइएस्ट फलोड ह्युमन बिङ एभर होइन त्यो सबै त्यो एभ्री वान इज लाइक भेरी इन्टिमिडेटेड बाई द्याट नि त अनि अहिले चाहिँ टेन ह्यागले त्यसलाई हुन्छ नि आई डोन्ट केयर हु यु आर स्टिल प्लेइङ अन्डर मी आइम स्टिल यो बस क्या त्यो सिचुएसन लिएर आएपछि चाहिँ इट काइन्ड अफ के भने सोज होइन हाउ अब युनाइटेडको प्लेयर्सहरू पनि अलिकति त्यो लेभलमा कम्फोर्टेबल भयो जस्तो क्या ओके हि इज नट बिगर देन अस भने जस्तो क्या वेन वेयर लाइक अन द फिल्ड होइन नो वान इज बिगर देन एनी वान एल्स भन्ने क्या त्यो चाहिँ आई थिङ्क द्याट वाज अ गुड थिङ अब मैले मात्रै क्याच गरेँ नि होइन रहेछ होइन टिम अवार्डले पनि त्यही देखिरहेको रहेछ होइन आई टेक इट क्या सो वाट डु यु गाइज थिङ्क इज इट अ गुड थिङ फर अस मलाई चाहिँ कस्तो भन्दाखेरि इट्स अ रियली गुड थिङ हुन्छ नि कस्तो भनेदेखि मलाई चाहिँ द वे टेन ह्याग हेज ह्यान्डल्ड हुन्छ नि मलाई चाहिँ कस्तो भनेदेखि हाम्रो के अरे इनफिल्ड त्यो के अरे गेम इम्प्रुभमेन्ट भन्दा पनि आई थिङ्क ड्रेसिङ रुम अनि त्यसपछि त्यो अफ फिल्ड जुन छ नि आई थिङ्क द्याट हेज इम्प्रुभ अ लट विथ द युनाइटेड स्क्वाड के हुन्छ नि अनि आई थिङ्क टेन ह्याग डिजर्भ्स अ लट अफ क्रेडिट फर द्याट द वे ह्यान्डल हुन्छ नि मगवायर एन्ड सको के अरे बिङ ड्रप्ड हुन्छ नि उनीहरूलाई पब्लिकली के भनेन तर टेल टु देम प्राइभेटली हुन्छ नि अनि त्यसपछि अब अघि भने पुस देम टु इम्प्रुभ देमसेल्स अनि स इज अलरेडी ब्याक इन द टिम हुन्छ नि त्यस्तै अब रोनाल्डोको सिचुएसनमा पनि त्यो वाज अ लट अफ थिङ्स हि कुड हेभ डन हुन्छ नि पब्लिकली हुन्छ नि हि कुड हेभ सेड रोनाल्डो दिस रोनाल्डो द्याट हुन्छ नि लाइक जोजे मोरिनो त भनिदिन्थ्यो नि हुन्छ नि पोगबाले यस्तो गर्यो उस्तो गर्यो भनेर तर हि कुड हेभ डन द्याट बट हि डिड नट नि त हुन्छ नि एन्ड टेन ह्याग ह्यान्डल इट भेरी भेरी प्रोफेसनल म्यानर अनि आई थिङ्क the way he handled things, I think Ronaldo also got some respect for Ten Hag, the way how he handled things, and that might be the reason for his slight change in attitude. Hopefully, it's consistent and it's not only for a couple of weeks. As happened in the past, so a little bit doubtful on how it will be in the long run, but that's a good sign to see. Like Ronaldoले त्यो हाइलाइट पाइ नै राख्छ क्या because he's like 2 goals short of 500 league goals होइन so keep playing good in a matter of few games we know you're going to get those 2 goals होइन त्यसपछि फेरि हाइलाइट त आउने त भन्ने होइन रिगार्ड हामीले लाइक हुन्छ doesn't matter which team we beat doesn't matter by त्यो कुन मार्जिनले डिफिट गर्छ के गर्छ but the day you score your 500th goal the whole week you're going to be the man guy. You're going to be everywhere. You're going to be able to enjoy your stardom again guy. You need to like keep continuing that humility like newfound humility once more. Because solve that problematic like like star but still a member of a team on the I think it was a good thing and is it a good thing for us not just Ronaldo but like Niti said how Ten Hag handles things I know a manager like that on a good Atul Dali is skeptical he gives Ten Hag 3 years and not because of Ten Hag but because of our board but if he continues doing that because there was one manager who still did pretty good under the same board and I'm somewhere in a point of believing to respect managerले आफ्नो प्लेयर्सहरुबाट पायो भने चाहिँ it's still achievable things I'm not saying हामी युरोपको टप टिम हुन्छ त but हुन्छ नि here and there not being humiliated every other game by every big teams हैन not being even remotely close to winning anything भन्दा पनि I think we can get pretty close to things and maybe even do it अब हिजो अलि त्यसले अलिकति एटेन्सन त पाइहाल्यो हैन प्री म्याचमै ग्यारी नेभलसँग ह्यान्डसेक नगरेरै हैन पेटी एभर लास्ट पेटी क्या तर अलिकति के भन्यो ह्यान्डसेक नगर्दै आफ्नै टिमसँग अनि अब त्यही रोनाल्डोको सिचुएसनमा चाहिँ आई थिंक हामीले लास्ट पडकास्ट पनि कुरा थियो आई थिंक टेन हागको जसरी उसले ह्यान्डल गरेछ नि अब अहिलेको हाम्रो सिस्टममा चाहिँ Ten Hag is like stamping his authority in the team. Okay? He's saying, "I'm the boss. You play for me. You have to do what I say." त्यो खालको authority stamp गरेछ नि त. So त्यो कारणले गर्दाखेरि I think अब रोनाल्डो पनि
त्यस्तो नाइभ त छैन नि त, त्यसलाई पनि त थाहा छ नि अब मैले यस्तै ट्यान्ट्रम्सहरू दिएँ भने मैले टिममा खेल्न पाउँदैन, मैले टिममा खेल्न पाएन भने जस्तो जे भयो नि वर्ल्ड कप स्टार्टिङ इन अ मन्थ टिममै खेल्न पाएन भने म्याच फिटनेस हुँदैन, त्यो हिसाबले गर्दाखेरि हि अन ब्याक अफ हिज माइन्ड वर्ल्ड कप पनि छ कि त्यसको दिमागमा। सो त्यो कारणले गर्दा चाहिँ आई थिङ्क उसले आफ्नो एटिट्युड पनि इम्प्रुभ गरेको कारण त्यही हो क्या, किन भन्दाखेरि उसलाई पनि थाहा छ यो थर्ड म्यानेजर, यो टक्लु म्यानेजर, मैले मेरो नामले यसले मलाई नखेलाउने भयो होइन, मैले राम्रोसँग एटिट्युड दिएन, मैले राम्रोसँग पर्फर्म गरिनँ, राम्रो नचाहिने काम गरेँ भने यसले मलाई खेलाउँदैन, नखेलाएपछि मेरो वर्ल्ड कपमा मेरो फिटनेस जान्छ, त्यो कारणले गर्दा चाहिँ आई थिङ्क त्यो रिजन्सहरूले गर्दाखेरि चाहिँ हो। अनि त्यही हो अब टेनहागको यस्तै खालको एटिट्युड्सहरू अब उसले थ्रु आउट द 10 year देखायो भने चाहिँ वी विल बी somewhat bearable. Watchable भनौँ न एटलिस्ट। कस्तो भन्दाखेरि यो अप्टिमिजम चाहिँ जस्ट बिकज अफ वान गेम हुन्छ नि रोनाल्डोको एटिट्युड आई थिङ्क हुन मन चाहिँ के भन्दाखेरि इफ यु थिङ्क अबाउट इट हुन्छ नि इट्स नोभेम्बर होइन, अलरेडी नोभेम्बर अलमोस्ट स्टार्ट अफ नोभेम्बर हुन्छ नि, वर्ल्ड कप आउने बेला भइसक्यो होइन, अनि त्यसपछि वर्ल्ड कप सकिने बित्तिकै इट्स ट्रान्सफर विन्डो मेबी ही माइट बी जस्ट टोइङ हुन्छ नि, अब 2 हप्ता त हो, 2 हप्ता पछि वर्ल्ड कप जाने हो, वर्ल्ड कपमा त म आफ्नो माई बेस्ट होइन, अनि त्यसपछि त्यो गरेपछि वर्ल्ड कपबाट फर्केपछि इट्स जनवरी ट्रान्सफर विन्डो, आई विल जस्ट बी गुड फर अ फ्यु विक्स, अनि त्यसपछि टिम्स माइट be able to take me away from this भन्न सकायो हुन्छ है, लाइक नट सेइङ द्याट इज डुइङ द्याट, आई मिन त्यो मैले उसलाई अक्युज गर्न खोजे होइन, डोन्ट कम आफ्टर मी, definitely there might be some agenda behind it obviously, it's Ronaldo bro, Ronaldo he has done things that makes you skeptic about those things. I'm not saying he's doing that, hopefully he's not doing that हुन्छ नि, but म चाहिँ अब अझ पनि भन्छु आई थिङ्क वी निड टु गेट रिड अफ रोनाल्डो इन जनवरी। Of course, yeah, soon as possible. अब टिममा 11 जना पुऱ्याउनलाई मात्र राखेर के गर्ने भने क्या, डाइरेक्ट कन्ट्रिब्युसन खै होइन, रोनाल्डो इज अल अबाउट स्ट्याटिस्टिक्स क्या होइन, वाइ डु CR700 होइन, 5 Ballon d'Ors, 5 Champions Leagues, यो सब स्ट्याटिस्टिक्स हो नि त, द्याट्स वाइ हि इज हिम क्या। अनि अहिले त when you have Ronaldo in your team, you're expecting हुन्छ नि him to score every game क्या, or at least every other games क्या होइन, भइरहेको छैन नि त, he's not making any key passes, he's not holding up balls, he's not being a problem to any team's defense होइन, like he used to be 2 वर्ष अगाडि भयो त obviously he was a monster क्या होइन त्यो रोलमा। अहिले चाहिँ I don't think opponentको डिफेन्सहरूले पनि they take Ronaldo so seriously because they know he's lagging क्या, so I don't see the point why we have to like insist on keeping him. अनि if he want अब राम्रो टर्ममा आइरहेको जस्तो देखिरहेछ नि त सडनली, लाइक आजको नि भने होइन, बट अनि नट जस्ट बिकज अफ टुडेज गेम he was pretty much in a good attitude सेरिफसँगको गेममा पनि, अनि डिस्पाइट बिङ ब्यान्ड, लाइक ब्यान्ड त नभनौँ, सस्पेन्डेड फ्रम चेल्सी गेम, he was making posts होइन रिगार्डिङ द कमन युनाइटेड यता भनेर, नत्र बक्सर सक्सरको हुन्छ नि त्यसको कलमको एड हानिरहेको हुन्थ्यो क्या त्यसले इन्स्टाग्राममा, चेल्सीसँग गेम भइरहेको होइन, त्यस कमन युनाइटेड भनेर, डिस्पाइट हुन्छ नि बिङ लाइक कल्ड आउट फर द पास्ट 2-3 days आफ्टर टोटनह्याम गेम, अनि त्यो ब्याकल्यास हुँदा हुँदै पनि हि सोड अप नि त त्यस्तरी क्या फ्यानहरूलाई रिजाउनलाई। सो आई बिलिभ लाइक हुन्छ नि एउटा के भन्ने नेगोसिएसनको फेज भइरहेछन् पनि, उनीहरू राम्रो टर्ममा आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, टेनहाग, रोनाल्डो अनि आवर एडमिनिस्ट्रेसन, अनि they might use that to like okay if you want to go, all right, find a club or we'll help you find it, and you can go nicely क्या होइन, त्यो गऱ्यो भने चाहिँ आई बिलिभ राइट नाउ चाहिँ त्यो गर्नलाई हामी गुड स्पटमा छ क्या, लाइक नो हार्ड फिलिङ्स भनेर मुभ अन गर्ने ठाउँमा छ क्या, इट्स अ कम्प्रोमाइज भइरहेछ, इट्स अ त्यहाँ के भन्छ, दिस रिमाइन्ड्स मी अफ रोनाल्डोकै इन्सिडेन्ट के फर्गीसँग 2009 मा
when he wanted to move to Real Madrid, अनि फर्गीले त्यसलाई अनि त 1 वर्ष बस अनि अर्को वर्ष चाहिँ त जा भनेको थियो नि त, and he won us the league title at that point हैन. मलाई चाहिँ अलिकति सिमिल्यारिटी त्यसमा त्यही लागिरहेछ कि आई थिङ्क दे ह्याड अ कन्भर्सेसन बिट्विन अमङ्स देमसेल्भ्स अनि उनीहरूले चाहिँ त्यसमा के फिगर आउट गरेर लिसन वर्ल्ड कप आउँदैछ 1 महिनामा होइन, or like in a few weeks होइन, few weeksमा वर्ल्ड कप आउँदैछ. If you want to be fit for the World Cup, you have to play for the team, होइन, and you will play whenever I want you to play, होइन, because I'm the manager. त्यस्तो कन्भर्सेसन भयो होला अनि maybe that gave Ronaldo अलिकति incentive to हुन्छ नि maybe better improve his attitude or whatever, होइन. तर I don't buy into this theory that हुन्छ नि उनले टेन हागसँग सस्पेन्डेड भएको लाइक 2 हप्तामै उसको एटिट्युड चेन्ज भयो भनेर, because he has had an attitude where he wants to leave the team and he feels like these players are not up to the level required to win titles, होइन, for the past 6 months होइन, समरदेखिको ब्रेकदेखि यो कुरा आइरहेछ. सो यतिकै लाइक हुन्छ नि 1 हप्तामा त्यो कुरा चेन्ज हुँदैन क्या, because he knows he's at the end of his career, he does not have the time that we like other players like Sancho or Rashford could probably ask for at United, होइन. अलिकति टाइम भयो भने we'll do these things भनेर. रोनाल्डोको त त्यो छैन नि त. सो मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि this is only a temporary fix to a very big solution, a very big problem. And the solution is for Ronaldo to perform up to his level as much as he can, get a new club in January and leave. किनभने मलाई first of all, like you said, उसको contribution पनि राम्रो छैन, and second of all, he's already disrespected the club by leaving the stadium early and not coming on when the manager has asked you to, होइन. त्यो भनेको like that is something that no player would ever have हुन्छ नि thought of doing under Fergie or any other manager. मोरिन्यो हुँदाखेरि पनि कसैले पनि त्यो गर्न सक्दैन थियो कि, होइन. Imagine if Ronaldo did that while he was playing for Mourinho at Real Madrid. Bro, Real Madrid को फ्यान्सहरूले होइन रोनाल्डोलाई काँचै खाइदिन्थ्यो कि. So we can't, होइन, as Man United fans, we can't forgive him for what he has done in these past few weeks, होइन. त्यो चाहिँ मलाई अझै पनि पचाएको छैन कि. लाइक उसको he has a legacy which nobody can attain, होइन. उसको legacy त एकदमै बवालै छ युनाइटेडको हिस्ट्रीमा, होइन. For that we give him thank you, we give him kudos, होइन. But at the end of the day he needs to leave. We need to invest in a new group of younger hungrier players than Ronaldo. Exactly. Some of the reasons why we are lagging behind to accommodate the sentiments that the club and the fans have toward Ronaldo. त्यसले गर्दाखेरि हामीलाई drawback त भएको छ क्या, bro. Obviously भएको छ क्या. 500,000 a week को salary हुन्छ नि. It's going somewhere from where we are getting no return at all क्या. त्यो investment जस्तै भइरहेछ न, donation जस्तो भइरहेछ क्या अहिले चाहिँ. If it was looking like an investment, all right, your season Ronaldo like okay start गर्यो maybe 3 or 4 games, I'm confused 3 or 4 भनेर, something like that. अनि अरु गेम्समा पनि he's like made some 30-40 minutes game time क्या second half मा आएर भयो पनि, हैन. अनि त्यो सबै गर्दाखेरि worth it moment नै छैन क्या. The only highlight that he had for us this season in the past, I believe like 18 we played 18 games this season already. 17 होला है. 12 Premier League games र 5 Europa games. Yeah. So 17 games ma, the only highlight that we have of him is his 700th goal that he scored against Everton, हैन. Yeah. त्यो भन्दा अरु त खै त match winning goals, him leaving Ronaldo factor highlights. अगाडि छोडेको highlights. Good highlight भनेको bro, good highlight. Positive highlights क्या. So मैले भनेको 500,000 a week को salary मा it's looking like a donation rather than an investment, हैन. अनि us being United where we are at this moment, हैन, we need to look towards investment के. 500,000 मा हामीले if we can accommodate like 2 like really good players, and maybe even 3 players अहिलेको टाइममा, हैन, why not do that instead of like paying it to someone who has almost nothing to contribute क्या अहिलेलाई.
Because like it breaks my heart to say it, but Ronaldo is kind of too old for Premier League. Yeah, he's and it's not bad on him. Like it's not. We're not trying to go or say anything against him and his abilities. I know. मान्छेले यतिकै 5वटा Ballon d'Or, 5वटा Champions League, exactly. 700 league goals, bro. 700 goals. यतिकै हान्दैन नि त, हैन? So we're not going against his ability. Club goals मात्र 700. Exactly. So at the end of the day, it's just that age catches up to everybody. Right? It is now time for United and Ronaldo to be like, hey, listen, bro, Junsai reunion we were hoping for did not work out, but you have our respect for what you have done. I have your respect for what you provided for me to do as a footballer. I know when I was first growing up. So thank you, tata bye bye. Let's move on. Okay. As a त्यो गेममा कमेन्ट्रीमा पिटर ड्रुरी थियो क्या आज गेममा हैन थ्याङ्कफुली रे के है अनि ही सेड इट के अरे two goals shy of 500 goals. The header that he missed a couple minutes ago and this one भने त्यो थ्रु बल पाएको थियो नि उले बाहिर हानेको थियो नि नेरपेसको माथि हानेको थियो नि. The header that he missed a couple minutes ago, this chance right now, that's 2 goals, 500 goals, bam. You would expect that from the Ronaldo that you were used to see and भनेको थियो क्या. I think that explains क्या हुन्छ नि. Like everyone can see he's lagging and time to move on. And on that note, मलाई एउटा के कुरा भन्न मन लाग्यो भने हैन रोनाल्डोको बारेमा त यति भन्यो हैन तर we forgot to mention a very good positive on Rashford's career this morning. Broले 100 goals हाने नि. 100 goals, right. Good. So, 100 goals for United, good on you, bro, but please improve your finishing and score some more, man. God. Oh yeah. Be the guy we Can you please stop just hitting the ball as if this is your last time you're gonna kick it and just use like some sort of like finesse and techniques from time to time. Like be the Rashford from 2 years ago. Like जब 1-on-1 मा हैन स्कोर गर्न थाल्छ नि तब चाहिँ यसको त्यसको गोल ट्यालेन्ट बढ्छ के 1-on-1 मिस गर्ने के 1-on-1 मलाई के हिजो त्यो के अरे लिड्स भर्सेस लिभरपुलको गेममा के लिड्सको प्लेयरले 1-on-1 मिस गराएको नि एलिसनसँग हैन अनि त्यसपछि कस्तो ऱ्यासफोर्ड जस्तो फिनिस गर्दो रहेछ भनेर भने क्या मैले फेरि ऱ्यासफोर्डको फिनिसिङ इम्प्रुभ नभएको होइन क्या डिक्लाइन चाहिँ भयो क्या त्यो अचम्म लाग्दछ क्या लाइक हुन्छ नि पोइन्ट ए मा थियो अनि लाइक हुन्छ नि त्यहाँबाट माथि पुगेन भनेकै होइन क्या हामीले पोइन्ट ए बाट तल चाहिँ किन गइरहेको थियो आउने जति त आइसक्यो नि होइन कसरी बिर्स्यो त्यसले लाइक मलाई त्यो हुन्छ नि हिज मुभमेन्टहरू यताउता अलिअलि इम्प्रुभ भएको जस्तो पनि लाग्छ कहिलेकाहीँ हेर्दाखेरि होइन अनि कहिलेकाहीँ आई जस्ट फिल लाइक ही इज नट एज एक्टिभ टु बी अ स्ट्राइकर क्या किनभने इन द बक्स यु हेभ टु मुभ अराउन्ड अल द फकिङ टाइम लाइक हुन्छ नि त्यो कहिलेकाहीँ मात्रै बल आउँछ भनेर हुँदैन के यु हेभ टु किप अन मुभिङ समटाइम्स यु गो टु द फर्स्ट बार समटाइम्स यु मुभ अन टु द सेकेन्ड बार होइन मान्छेहरूले म्यान सिटीमा हाल्यान्डको मुभमेन्ट हेर्नु न हि पुल्स द डिफेन्डर टुवर्ड्स यु एन्ड देन हि मेक्स अ मुभ टुवर्ड्स द ब्याक पोस्ट होइन अनि ब्याक पोस्टमा क्रस हान्दा ब्रोले ट्याप इन हान्ने हो क्या ब्रो होइन अब वाट हिज द लाइक अहिलेको फुटबलमा होइन हाल्यान्डको मुभमेन्ट इज एट अ लेभल विच इज प्रोबेबली बेन्जेमा होला अलिकति त्यसको मुभमेन्टमा म्याचअप गर्ने लेवान्डोस्की थियो होइन लेवान्डोस्की यो सिजन इज नट एज प्लेइङ एज वेल अनि अर्को भने को छ त आई क्यान्ट इभन रिमेम्बर अन द टप अफ माई हेड लाइक अहिले त्यस्तो मुभमेन्ट अब रोनाल्डो हो होइन के बक्समा के he always seems to be Harry Kane pretty close maybe not not even Harry Kane movement to time is on bro no अहिले छैन के किनभने he is also old he's not as explosive as he used to be त्यही भएर he drops back Rooney is like 23 Harry Kane is close to 30 yeah and that's what I'm saying like अहिलेको लेभलमा अहिलेको जुन चाहिँ स्ट्राइकर भनेर खेल्छ नि त्यो मान्छेमा हैन हाल्यान्डको मुभमेन्ट इज एट अ लेभल व्हिच इज अनम्याच्ड के the way he moves in the box that is the reason why every time the ball bounces on the box हैन त्यो सोल्टी जहिले त्यही हुन्छ के because he is always moving like it always feels like the ball finds his feet it's because he goes and tries to find the ball on his feet के त्यो बल आफै त्यसको खुट्टामा झर्ने हो र आफै जानु पर्यो
अनि आज ऱ्यासफोर्डले गोल हानेको कारण किन? बिकज ही वाज द इन्स्टिगेटर अफ द मुभ के he ran towards the ball and he did not stop. Rashfordले कहिलेकाहीँ के गर्छ भन्दाखेरि he goes towards the ball and he hesitates. आज चाहिँ he does not hesitate to score that header के. अनि त्यो यो हेडर लाइक रोनाल्डोले रोमालाई के भन्छ हाने जस्तै he wasn't there हैन. अनि he made the move towards the ball and scored it के. डिफेन्डरलाई थाहा नै भएन when he came in, when he scored the goal के हैन. ऱ्यासफोर्डले पनि त्यही गर्यो. He needs to keep on doing that के. Not everything is about like हुन्छ नि hitting a knuckleball so hard that you think the net is gonna burst के. It's more about technique कहिलेकाहीँ. अनि त्यही गेममा सेकेन्ड हाफको सुरुमै ब्रोले न क्रस दियो न सर्ट हाने के. सो ही कट अन हिज राइट होइन लेफ्टबाट हो कि नै. यु गाइज रिमेम्बर दिस राइट? ही कट अन हिज लेफ्ट टुवर्ड्स हिज राइट होइन. अनि त्यसपछि ब्रोले अब त्यो हुन्छ नि कि क्रस फाल कि मजाले टार्गेटमा हान दुइटैको बिचमा नआइज न. सो इट वाज निदर अ क्रस or a shot क्या. अनि त्यो कुराहरूले चाहिँ होइन आई फिल लाइक इट हेल्ड हिम ब्याक. ही कुड हेभ गटन 100 गोल. मेरो पोइन्ट चाहिँ के थियो भन्दाखेरि ही कुड हेभ गटन दिस 100 goals way earlier क्या. It shouldn't have taken him like 8 years to score 100 goals क्या. किनभने we knew he has the talent क्या. हुन्छ नि ट्यालेन्ट छ क्या मान्छे अलिकति. he's just अलिकति yeah exactly क्या. like they're not just like अलिकति हुन्छ नि like हुन्छ नि जस्ट अलिकति टेक्निक युज गर न ब्रो. लाइक हुन्छ नि मेबी लाइक इन्स्टेड अफ यु हिटिङ द बल सो हार्ड यु क्यान जस्ट फिनिस इट टु द साइड और हेभ अ साइड फिनिस सम टाइम होइन. मार्सियलले जहिले साइड फिनिस हान्छ होइन लाइक हुन्छ नि त्यस्तो मात्रै कुरा भनेको. बट फिनिसिङ त राम्रो छ यार. मार्सियलको फिनिसिङ राम्रो छ. जतिखेर नि टेक अन गर्न खोजेर लाइक बल लुज गर्ने अनि त्यो अनोइङ मेड लाइक अ टुथपिक होइन. त्यही हो मान्छे प्रब्लम. बट इफ ही गेट्स अ बल इन अ गुड पोजिसन होइन लाइक chances are that he scores it rather than miss it. Okay? ल होइन अब युनाइटेडको कुरा भइसक्यो. अब हामी सबैजना टु आवर लिसनर्स होइन वी एन्ड अप स्पिकिङ अ लट अबाउट युनाइटेड बिकज अल अफ अस आर युनाइटेड फ्यान्स होइन. मेबी इफ यु हेभन्ट नोटिस इट बाई लाइक 40 minutes अलरेडी होइन यु सुड नाउ द्याट वी आर अल युनाइटेड फ्यान्स. सो वी एन्ड अप स्पेन्डिङ मोस्ट टाइम अफ द पडकास्ट स्पिकिङ अबाउट युनाइटेड. तर हामी वी ट्राई टु यु नो make time for other teams as well, but you can understand our biasness. त्यो भनेपछि हैन let us move to our biggest rivals Liverpool and their loss against our other biggest rival नै हो Leeds हैन. What do you make about that, huh? एउटा स्ट्याट चाहिँ I did not realize it हैन. तर हिजो क्या सक भएको थिएँ म. Van Dijk आएदेखि एन्फिल्डमा लिग गेम हारेको छ रहेछ नि त. Yeah, that's true. Like 5 years. हारिसक्यो अब. It's not. That record is gone. No more. He's अगाडि. तर come on man, bro. Are you guys happy that Liverpool kind of won the war for Darwin Núñez? No, obviously. Let's not go there. Brilliant footballer, bro. He's a brilliant. Let's not go there. Let's not go there. Fantastic. Anyway, I'm glad that deal didn't go through enough for us, and I'm glad that somewhere the deal went through. I'm not gonna say where that again. Bro. Anyway, okay, so Darwin Núñez could have won that game for them. Right? Yeah. He should have won that game. He should have won that game. He should have won that game for 100 million, 100 million investment, right? So some of the तर एउटा चाहिँ एकदमै खतरै सेभ प्रोड्युस गरे हातले नि हैन. दामी हानेको थियो बाहिरबाट. तर 100 million एउटा शटको लागि पुरा. Come on. It's all good. Right? He's here for the vibes, you know. He's the vibe. Anyway, so Nitish, what did you make of that game, that result? Because हाम्रो के अरे अट्याक हेऱ्यो भने के अरे दिक्क लाग्छ नि. लिभरपुल फ्यानलाई तिनीहरूको डिफेन्स हेऱ्यो भने दिक्क लाग्छ होला कि के भइरहेछ भनेर. यो टिम हो हुन्छ नि लास्ट टिम हो लाइक वेयर वी युज्ड टु बी लाइक हाम्रो के अरे गोल पनि खाँदैन हुन्छ नि. बेस्ट डिफेन्स अफ द डिकेड देखि गोल खाँदैन भ्यान डाइक भएपछि the way के अरे लिभरपुल डोन्ट डिफेन्ड एट अल. आजकल त हुन्छ नि त्यो के अरे
त्यो अहिले कुरा भएको थियो नि के अरे ऱ्यासफोर्डको जस्तै फिनिस गरे एकजनाले भनेर त्यो ऊ हुँदाखेरि हुन्छ नि लिड्सको 5 जना प्लेयर छ लिभरपुलको 2 जना प्लेयर छ क्या ब्याक लाइनमा के हाउ ओपन इज द्याट के कसरी के भयो के अल अफ अ सडन हुन्छ नि त्यो के अरे आई नो अब के अरे ट्रेन्टको जहिले पनि हि वाज नेभर कन्सिडर अ गुड डिफेन्डर हुन्छ नि अनि त्यो वेन साउथगेट ब्रट द्याट पोइन्ट अप अनि त्यसपछि पिपल स्टार्टेड गोइङ बिहाइन्ड साउथगेट त्यसपछि हुन्छ नि ट्रेन्टको झन् स्लम्प भयो जस्तो लाग्यो मलाई हुन्छ नि वेन पिपल स्टार्टेड टु से नो ट्रेन्ट हेज टु बी युज इन अनदर वे यस्तो यस्तो झन् ट्रेन्टको स्लम्प भयो क्या त्यसपछि इट डोन्ट डिफेन्ड एट अल हुन्छ नि अनि आई डोन्ट नो I was happy with the result, but I guess going back to Darwin Núñez, he should have won the game for them. But I think it all depends on the confidence of the entire team as well. Right? Usko movement and all those things are pretty good. Right? I know his finishing has not been that good. This was मलाई जहिले पनि के याद आउँछ भन्दाखेरि when player has a good movement, but then कहिलेकाहीँ finishing राम्रो हुँदैन नि हुन्छ नि you should give that player a little bit more chance जस्तो लाग्छ किनभने if I remember Dimitar Berbatovको first season, let's not talk about Dimitar Berbatov's first season at United, right? Let's only talk about the second season, right? So Berbatovको movement हुन्थ्यो अनि I used to defend Berbatov के हुन्छ नि उसको movement यस्तो छ उसले यस्तो गर्यो भनेर अनि other टिमको प्लेयर फ्यान्सहरूले चाहिँ मलाई उडाउँदै के हुन्छ नि बर्बर्टफ वाज अ गुड प्लेयर इन सेकेन्ड सिजन फर युनाइटेड होइन सो अब मेबी अब उसको कन्फिडेन्स नआएको होला हुन्छ नि मेबी विल डु बेटर बट आई डोन्ट नो एज मुभमेन्ट वाइज चाहिँ इज प्रिटी गुड हुन्छ नि फिनिसिङ वाइज चाहिँ इज बिलो पार तर इन देयर डिफेन्स होइन आइरोनी देख्यो in their defense which is non-existent in their defense they are still missing the first choice pairing for Van Dijk and second choice pairing for Van Dijk they're playing with third choice pairing for Van Dijk Joe Gomez so I think त्यसले गर्दा पनि उनीहरुको डिफेन्स चाहिँ अलिकति वीक छ अब कस्तो भने Van Dijk सँग बेलामा let me counter finish the corner there finish न कस्तो काउन्टर listen to me यस्तो भएको अहिले एक्सपोज छ नो डाउट हैन आइ एम नट सेइङ हुन्छ नि लिभरपुल हुन्छ नि अहिले आउट अफ फर्म भएको यस्तो भन्नु आइ एम नट लाइक हुन्छ नि obviously I'm not going to defend that come on I'm enjoying it as much as you guys हैन मैले भने चाहिँ लाइक भ्यान डाइक सँग म्याटिपको पेयरिङ हुँदाखेरि अर भ्यान डाइक सँग इभन कोनाटेको पेयरिङ हुँदाखेरि चाहिँ ट्रेन्ट डिड नट ह्याभ द रेस्पोन्सिबिलिटिज द्याट ही हेज नाउ के अनि त्यही एक्सपोज मात्रै भयो जस्तो लागिरहेको छ मलाई चाहिँ आई बिलिभ दे विल गेट द्याट ब्याक once Matip and Konate are like available throughout the game हैन अब भन्दा भन्दै हिजो Konate was on the bench आएको थियो जस्तो मलाई लागेन हैन I think he ended the game on the bench so maybe he's on his way back into the team and maybe after a couple of games होला हैन maybe after World Cup even हैन तर त्यसपछि चाहिँ डिफेन्सिभली चाहिँ यस्तो के भन्ने डिस्ट्रोयड हुँदैन होला क्या लिभरपुल बट अट्याकले पनि खासै केही त गरिरहेको छैन उनीहरूको त्यो म Mo Salah does not look like the player he was अनि it is so clear हैन सादियो माने clearly was what was holding up their attack के अनि हैन जुयास नि छैन जोटान चाहिँ हुन त तिनीहरुको टु स्टोरी लक सिजन चलिरहेको हैन कोही पनि छैन क्या भन्ने भने तर हुन्छ नि अब होइन अट्याकमा चाहिँ अब आइगिभ देम तर हुन्छ नि यस्तो जेनेरेसनल ट्यालेन्ट द बेस्ट प्रिमियर लिग डिफेन्डर एभर टु ग्रेस दिस गेम हुन्छ नि who the hell is John Terry, who the hell is Rio Ferdinand, who the hell is Nemanja Vidic भन्ने मान्छेहरु हुन्छ नि मलाई यो कुरामा चाहिँ हैन should not happen to a generation talent like Van Dijk, right? मलाई ठ्याक्क प्रमोद दाइले भन्नुभयो नि उनीहरूको के भन्छ फर्स्ट चोइस पेयरिङ सेकेन्ड चोइस पेयरिङ छैन भनेर होइन तर त्यो फर्स्ट चोइस र सेकेन्ड चोइस पेयरिङमा जो चाहिँ मेन डिफेन्डर हुन्थ्यो नि द्याट मेन डिफेन्स होइन त्यो त भ्यान डाइक हो नि त
but तर he's still उनीहरूको there, होइन? डिफेन्समा पनि So मेरो सोचाइ क्या, मेरो क्वेसन चाहिँ होइन, is Van Dijk not as good as he is meant out to be? किनभने he's there, होइन? एक्ज्याक्टली So isn't he supposed to make the other one that comes plays with him better? अब उनीहरूको डिफेन्समा I believe Van Dijk, okay, on record, I believe Van Dijk was never as good as never as good as how they made him to be. Not a chance, bro. Not a fucking chance. So having said that, अहिले United fan, we are so excited about Martinez. So suddenly Varane injured भएपछि हामीलाई किन डर लाग्यो? Martinez still त्यही थियो नि, होइन? Same reasons, bro. It's not a one-person job, it's a two-person job. I'm saying हुन्छ नि, दुईजनाको पेयर भयो भने 100 हुन्छ भने एकजना भयो भने 50 हुँदैन, एकजना भयो भने 15-10 मा झर्छ क्या. त्यो भएको. Oh, I love to see it, man. I love to see it. I love to see Liverpool fans I'm enjoying every second of it, especially the way they reacted, the way they behaved on social media after United were destroyed by Brentford 4-0. Next week we got you, and you have never been able to stand up after that. City सँगको 1-0 win, enjoy that. Most guys City सँग we don't talk about the result against United and City, but that's fine. Tuesday, you had something to say. Go ahead. उनीहरूको डिफेन्सको कुरा गरिरहेछ होइन, लाइक दे हेभ द बेस्ट डिफेन्स अफ द जेनेरेसन के होइन. दे हेभ द बेस्ट राइट ब्याक, दे हेभ द बेस्ट लेफ्ट ब्याक, दे हेभ द वर्ल्ड क्लास सेन्टर ब्याक who is better than John Terry, who is better than Rio Ferdinand. So त्यो हेरिकन त like whoever is the partner to Virgil van Dijk, they should like prosper. Okay? Also they have the best goalkeeper in the world, Alisson. होइन. So त्यो गर्दा त अब डिफेन्सले गर्दा हारिरहेछ, त्यो त भन्नै मिलेन नि. त्यो त भन्नै मिलेन. त्यो गोल खानै नपर्ने हो क्या. त्यही भने सबै गेम नपर्ने कि त 38 clean sheets in a season क्या bro. #Klopp out हो त हामी. होइन Klopp is on the wheel. #Kloppino. Yes, that is what it is. रमाइलो गरौँ होइन. ओके, छोडिदिउँ लिभरपुललाई, छोडिदिउँ होइन. Let's move on from अहिले अर्कोको कठालो समात्नु है त. I think you know where होइन, पहिला आर्सेनल भन्दा नि पहिला चेल्सीकै कुरा गरौँ नि त. चेल्सीको कुरा गरौँ न. Chelsea did win the game, right? Chelsea scored 3 goals. Chelsea scored 3 goals. Brighton scored 2. Actually, they did. Chelsea scored 3. Brighton scored 2. Graham Potter is such a great manager. He inspired 5 goals. Graham Potter. Bro, imagine being Graham Potter होइन, जुन चाहिँ यो, तर म होइन ब्रो, म चेल्सीको त्यो पटरलाई चाहिँ धेरै उडाउँदिनँ यार बिचरा. किनभने David Moyes, you know when David Moyes became the United manager and then we got dropped by Everton too. So तिले युनाइटेड लिएर आफ्नो पहिलाको क्लबमा जाँदाखेरि एभर्टनले पनि हामीलाई त 3 हाने हो नि त. So it's basically something like that. किनभने like sometimes यस्तो गेममा अब हुन्छ नि, Brighton played really well है. Brightonको गेम चाहिँ फेरि it has not, त्यो नयाँ म्यानेजरले उसको आफ्नै स्टाइल इम्प्लिमेन्ट पनि गरेछ. They are a little bit more direct in the way they get to the opposition's box होइन. बक्स भित्र जे गर्छ त्यो चाहिँ अब उनीहरूको अझै पनि त्यो स्ट्राइकर नभएर पनि like they can seem to find that goal होइन, except for Chelsea-लाई 4 हान्दियो, जुन चाहिँ 2टा त ओन गोलै थियो. बट एनिवेज त्यो ब्राइटनको गेम it has not gone any way different from what the players were playing under Potter क्या. त्यसमा अलिअलि एडिसन्स र अलिअलि चेन्जेस मात्रै गरिरहेछ होइन. पोटरको चाहिँ the entire स्टाइलै चेन्ज भइरहेछ क्या, from the way Tuchel played to where Potter wants their team to play. त्यो entirety नै चेन्ज भएर पनि it will take some time होइन. But I think Chelsea-को with the players that they have अनि म्यानेजर पनि राम्रै छ होइन. I think they will do well. अब टप 4 चाहिँ मलाई डाउट लागिरहेछ है यो वर्ष चाहिँ चेल्सीको होइन, टप 4 चाहिँ. But they will do well जस्तो लाग्छ है in the whole thing. But man Brighton यार कस्तो दामी रिजल्ट, very good result. नीतिशलाई $100 साइडमा राखिराख भन्ने लाग्छ मैले अहिले. त्यो त के रे, त्यो त मेरो जहिले नि स्ट्र्याटेजी हो क्या, हुन्छ नि. You win both ways राख्यो हार्यो भने $100 खर्च गरेर टप $100 खर्च गरेर टप 4 किने क्या, $100 द्याट्स ब्राइब हुन्छ.
सही तर either win emotionally or you either win financially, होइन? त्यो उसमा चाहिँ ब्राइटनमा नट ओन्ली इट वाज नट ओन्ली ग्राम पोर्टर लाइक इट वाज कुकुरेला अल्सो कुकुरेला बिचरा bro, We had a terrible game. He had a terrible game. के गरेको पनि थाहा छैन हुन्छ नि होइन कुकुरेला खेल्ने सिस्टममा अब भन्ने हो भने अब कुकुरेलालाई चाहिँ ग्राम पोर्टरसँग क्यारी सुट हाल्यो उता चाहिँ त ब्याक फोरमा मलाई सिस्टममा मलाई उ गर्ने होइन नर्चर गर्ने अनि यता आएर चाहिँ ब्याक थ्रीको सिस्टममा राख्दैन तँलाई चोरी रिसाएर हाल्यो क्या कुकुरेला पनि होइन यु थट मी टु डु लाइक एन्टायरली हुन्छ नि डिफ्रेन्ट थिङ्स पास्ट 2-3 सिजन्स होइन अनि अहिले आएर यो टेलिङ मी टु डु समथिङ हुन्छ नि आइएम सो नट युज टु डु क्या अनि हाफ टाइम सब्स्टिट्युसन होइन 35 मिनटमा सब्स्टिट्युट हानिदिएर आएर हामीसँगमा त्यस्तो माया लागेर ब्रोको हुन्छ नि ब्रो कुकुरेलालाई होइन हाम्रो युनाइटेडको जर्सी रेडी थियो के ब्रो थियो he is a very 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 good footballer bichara like he is just going through a rough stage right now man nothing he does is going right ke bichara like but he's not as bad as some of the people make him out to be he's very good actually I agree with Atul guy भन्ने यस्तो कुरा के हुन्छ नि ग्राम पोर्टरको सिस्टमको छैन नि त चेल्सी अनि आई थिंक द वे दैट ब्राइटन वर एबल टु लाइक क्यापिटलाइज अन दैट फ्याक्ट इज होइन they know how Graham Potter tries to play because they've been playing that football for 3 years क्या होइन 2-3 years क्या अनि उनीहरूलाई थाहा छ नि त इफ ग्राम पोटरले हाम्रो टिमलाई ब्रेक गर्ने भएको भए कसरी गर्थ्यो भनेर so they had a sort of idea and the players too had sort of idea they were already known how the opponent is going to play against them because Graham Potter भएको होइन but without a shadow of doubt give Graham Potter enough time होइन अनि चेल्सी एकदमै खतरा टिम हुन्छ next 2-3 years मा क्या because he is that kind of manager एकदम direct manager क्या yeah Sustai what do you have to add on that nothing do you want Arsenal तिर जाम न Arsenal तिर यस्तो हतार just enjoy के Arsenal त top 4 guaranteed हो यार दाइ top 4 अरे bro थर्ड हुन्छ हो आर्सेनल किन हातिरह्यो भने अब सिटी र आर्सेनलको गेम हेरौँ ब्रो होइन सिटी र आर्सेनलको गेम हेरौँ अस्ति किन पोस्टपोन भयो त्यो गेम होइन किन आर्सेनललाई पीएसजी सँग खेल्न जानु पर्यो त्यतिखेर थाहा भएन होइन त्यो गेम भएको भए ठ्याक्कै थाहा हुन्थ्यो क्या ब्रो ठ्याक्कै थाहा हुन्थ्यो क्या टाइटल कसको भनेर होइन आर्सेनलले टाइटल जित्दैन but they are definitely going to I think end up in top 4 मैले भने नि हामीले भनेको थियो नि हामीले एउटा कन्डिसन राखेको छ नि त वाइ आर्सेनल क्यानट विन टाइटल्स भनेर इन्जुरिज के विदाउट इन्जुरी पनि त पुरै सिजन जान सक्छ नि त ब्रो त्यो पनि त छ नि होइन त्यसरी गयो भने त ब्रो 4 पोइन्ट्सको लिड छ सिटी इभन इफ दे लुज अगेन्स्ट सिटी हुन्छ नि त फर्स्ट गेम अफ द सिजन दे स्टिल हेभ अ लिड के ब्रो होइन तर हिजो अब एकजना अब मेन प्लेयर इन्जर्ड भइहाल्यो साका अब बिस्तारै अब स्लम्प भइहाल्छ मेन गेमहरू त बाँकी छ नि त अब नेक्स्ट गेम चेल्सीसँग छ त्यसपछि लाइक अबको आई थिङ्क अबको 7-8 गेममा दे हेभ टु प्ले चेल्सी युनाइटेड टटनम अनि अर्को एकजना को बिग टिम खेल्न बाँकी छ कप गेममा होला त्यही नेक्स्ट 8 to 10 गेम्समा छ क्या नेक्स्ट 8 गेम्स भने त अभियसली 19 गेम्स पछि त रिपिट हुन्छ नि त फिक्चर्सहरू So I think they've already played 13. Yeah. Yeah, so 6 games पछि त रिभर्स फिक्चर्सहरू सुरु भइहाल्यो नि Jan 21st Chelsea, Brighton, Wolves, West Ham, Brighton. Newcastle, Tottenham, United, Everton. That reminds me. Newcastle. Yes, exactly. Tekko Newcastle सुन्ने bro. क्यों यार Newcastle यार? Almiron for ball. Almiron मात्रै हैन के I think त्यो टिममा हुन्छ नि who is like really good भन्ने कोच र हुन्छ नि तिनीहरुले किनेको इन्भेस्ट गरेर त्यस्तो त कोही नै जस्तो लागेन ल ब्रुनो गोमारेस छ नि ब्रुनो भन्छ यार ब्रुनो was not a proven player नि त he was not proven नि त
हुन्छ नि होइन प्रुभन थिएन तर फ्रान्समा त राम्रै खेल्दै थियो नि लियोनबाट फ्रान्सको लिगमा प्रुभन भन्न त भएन नि त लाइक हि वाज नट प्रुभन इन अ बिग लिग हुन्छ नि त्यही भएर फ्रान्स त टप 5 लिगबाटै निस्किसक्यो फ्रान्स अहिलेको पोर्चुगिज लिग छ क्या होइन टप 5 मा पोर्चुगिज हेर्न नै रमाइलो हुन्छ यार फ्रेन्च अन्त फ्रान्स छोड्दै फ्रान्स त हुन्छ नि फार्मर्सको नि फार्मर्स भइसक्यो छोड्दै तर तर त्यही त होइन तर राम्रो छ हुन्छ नि ब्रुनो गेमर्स जान्छ तर जो लिन्टन होइन जो लिन्टन अनि त्यसपछि ज्याक ग्रिलिसले क्यालम विल्सन he was always scoring goals पहिलेदेखि नै हुन्छ तर न्युकासलको तर साइनिङ्सहरु स्पट अन बोर्नमउथबाट छ आएर अहिले टप 3 टिममा बस्छन् सोचेको थियो त क्यालम विल्सन थिंक क्यालम विल्सन ह्याड दैट क्याप के भन्ने क्यालम विल्सनले abilities. त अलिकति गोल हान्दै ल ठिकै छ एल्मिरन कहाँबाट ज्याक ग्रिलिसले के गरे यार त्यसलाई यार बरु जेडन सान्चोलाई नि के भन्छ जेडन सान्चोको बारेमा मन्त्र जेडन सान्चोलाई होइन मर्ने गाली गर्न सकेन सक्छ तर न्युकासलको साइनिङ्सहरु स्पट अन छ नि भन्दै नि हो भने हैन उनीहरुलाई चाहिने प्लेयर्सहरु किनेछ के पाकेटा किनेछ इज अ भेरी गुड साइनिङ हैन ब्रुनो गुमारेस भेरी गुड साइनिङ ट्रिपियर भेरी गुड साइनिङ भेरी गुड साइनिङ सो त्यो हिसाबले उनीहरुको लाइक साइनिङ्सहरु चाहिँ स्पट अन छ अनि अर्को चाहिँ मेन अब म्यानेजर पनि राम्रो छ कि लाइक हि इज नट वर्ल्ड क्लास हैन तर हि इज अ भेरी डिसेन्ट म्यानेजर नि त अनि अहिले अब न्युकासलको प्लानिङ्स भन्दा नि अब त्यही त होला नि उनीहरुको नि अब न्यू ओनर्स छ हैन सो फर्स्टमा अब टप 6 तिर पहिला छिराउने हैन अनि टप 4 तिर छिराउने अनि त्यसपछि दे विल बी ब्रिङ इन वर्ल्ड क्लास म्यानेजर हैन त्यसपछि आउने उनीहरुको इम्प्रुभमेन्ट्सहरु देखिन्छ के सो उनीहरुको ट्रेजेक्टरी अहिले पहिला सिटीको जस्तो ट्रेजेक्टरी भइरहेछ नि त्यस्तै भइरहेछ तर क्विकर के सिटीले पहिला आउन साथै अब रबिनोहरु त्यो बिग नेम्सहरु किनिरहेको थियो हैन तर न्युकासलले चाहिँ they are playing like they are bringing in players which they want के अहिले बिग नेम्स अहिले खासै कोही ल्याएको छैन नि त तर राइट प्लेयर्स राइट सेट अफ प्लेयर्सहरु ल्याएर चाहिँ सो त्यो भएको कारणले चाहिँ या न्युकासल प्लस उनीहरुसँग अलरेडी भइरहेको प्लेयर पनि सेन्ट म्याक्सिमिन के अब सेन्ट म्याक्सिमिन एभरेज टिममै खेलिरहेको भयो कि उसलाई निकालेर अलरेडी टप लेभलमा खेलिरहेको टिममा लग्दा चाहिँ मेबी त्यो डाउनफल त्यो डिग्रेड देख्थ्यो होला होइन तर सेन्ट म्याक्सिमिन खत्रै प्लेयर थियो अनि बिस्तारै टिम ग्रो हुँदै गयो नि त अनि हि गट टु लाइक हुन्छ नि ब्लेन्ड इन्टु इट टु क्या लाइक पर्फेक्ट वेमा अनि हि बिकेम अहिले त प्रिमियर लिगमा वान अफ द टप प्लेयर्स भने नि आई वुड डेफिनेटली पुट सेन्ट म्याक्सिमिन हुन्छ नि त्यो लिस्टमा क्या इज अ very good winger. Very good on the ball, take on अति खतरा छ इज फिजिकल पनि अति नै इज अ स्ट्रङ गाय हैन सिटीलाई रुवाथ्यो त्यही त नि सेन्ट म्याक्सिमिनले दे अलमोस्ट ह्याड सिटी के ब्रो दे अलमोस्ट डिड सिटीमा हाल्यान्ड भयो हैन नत्र चाहिँ सिटी गएको थियो मलाई त न्युकासलमा हैन एडी हाउ त उसको लाइक आई फिल लाइक ही इज द पेलेग्रिनी टु like how Pellegrini was for Man City ke before the leap from Pellegrini to Pep हैन Pellegrini ले त्यहाँ अलिअलि इम्प्लिमेन्ट गर्यो उसको स्टाइल हैन अनि पेप गार्डियोला लिएर आउँछु भनेर पेप गार्डियोलालाई मन पर्ने प्लेयर डेभिड सिल्भाहरु अल दिस बर्नार्डो सिल्भा अनि अरु प्लेयरहरु को साइन गर्यो नि फर्स्ट सिजन लाइक वाइल्ड प्ले नट बर्नार्डो सिल्भा अर्को को साइन गरेको थियो के रे व्हाट्स हिज नेम नाभासहरु अनि नोलिटो नाभास त पहिले थियो नि नाभास त म्यानसिटीको साइनिङ हो नि हैन पेलेग्रिनीको साइनिङ हो पेलेग्रिनी साइन हिम जीसस नाभास आई थिंक पेलेग्रिनी पेलेग्रिनीले साइन गरे हैन नाभास वन द लीग होला नि अवेरो सिजनमा जितायो नि त्यसले I'm not sure I think he won it after पेलेग्रिनीसँग हो जस्तो लाग्छ तर आइम नट स्योर तर मलाई चाहिँ एडी हाउको भाइब्स चाहिँ मलाई त्यस्तै लागिरहेछ क्या पेलेग्रिनीको साइनिङ हो जस्तो लागेको थियो त्यो नोलिटो सोलिटो यताउता को लिएर आउँदाखेरि लिएर आउँछ जस्तो लाग्छ कि सिटीले अनि एल्भारो नेग्रेडो मलाई चाहिँ एडी हाउले लाइक हुन्छ नि पेलेग्रिनीको काम गरिरहेछ जस्तो लागिरहेछ कि टु बिल्ड द्याट बेस वेयर दे गेट इन्टु टप 4 हैन अनि मेबी एक्ज्याक्टली त्यो क्रिएट द्याट बेस अनि त्यसपछि वर्ल्ड क्लास म्यानेजर ठ्याक्क लिएर आएर अनि ल अब तँको जे गर्नु छ भनेर के को होला त अहिलेलाई अब द नेक्स्ट म्यानेजर टु बी मेबी ल ओके टुकल हुन सक्छ प्रोबेबली है अवेलेबल छ थमस टुचल के थमस टुचल फोटो हाते केरलामा इन्डियामा गयो ब्रो त क्या
ध्यानस्यान गर्न गइरहेको रहेछ ब्रो त यार इन्डियातिर सक लाग्यो नि त त्यसलाई सक लाग्यो नि के गर्न इन्डिया पुग्दै होला क्या नसक्यो होला क्या इङ्ल्यान्डमा ल Shock लाग्यो। we're slowly coming to the end होइन before we leave I want to ask you United कै गेममा हामी कमब्याक गर्छौँ होइन फेरि मलाई I want to start with Sustai. I want you to give me your man of the match for United versus West Ham. Ani, I also want your prediction for Real Sociedad at the Europa game. Midweek. Man of It's the a very match big अब game for hands United. down. Man of the match त hands down डेभिड द हे नै हो होइन अब अरू लाइक डेभिड द हे नभइदिए भए वी वुड हेभ लस्ट 3-1 त्यो गेम आई थिङ्क सो ह्यान्ड्स डाउन डेभिड द हे त्यसको सेभ्सहरू लाइक वर्ल्ड क्लास सेभ्सहरू लाइक हामीले पहिल्यैदेखि देखिरहेको हो तर फाइनली अब कन्सिस्टेन्टली देख्न पाइरहेछ अनि अल्सो हि इज लाइक मोर कम्फर्टेबल अन द बल के अहिले लाइक प्ले आउट फ्रम द ब्याक गर्दाखेरि ब्याकबाट प्ले गर्दा नि हि इज मोर कम्फर्टेबल अन द बल अनि एउटा स्विप पनि गरेको थियो स्विपर किपर पनि भएको थियो एकचोटि ए त्यो मलाई क्या हाँस उठाएको ह्यारी मगुएर थियो नि त चेज गरिरहेको त्यसलाई डीले ट्रस्ट नगराएको थियो मगुवारलाई यसले बल यहाँनिर बल यसले पायो भने स्योर मैले एउटा सर्ट सेभ गर्नुपर्छ बरु मै जान्छु भनेर जस्तो क्या किनकि देयर वाज नो वे हुन्छ नि त्यो उनीहरूले बल पाउँथ्यो क्या ह्यारी मगुवायर कम्फर्टेबली चेज गरिरहेको थियो होइन त्यही पनि आइदिरहेको बाहिर यस्तो हाँस उठेर एक्ज्याक्टली सो या ह्यान्ड्स डाउन डेभिड देख्यो तर एउटा साउट आउट चाहिँ क्लोज कल चाहिँ आई थिङ्क म डालोलाई दिन्छु होइन हि वाज लाइक प्लेइङ भेरी वेल डालोलाई अनि अब सोसियाटको गेममा चाहिँ आई थिङ्क ओल्ड ट्राफर्डमा हो अवे ओल्ड ट्राफर्डमा त त्यो स्केची पेनाल्टीमा गइहाल्यो नि हाम्रो गेम 1-1 नितिश भाइ आई वान्ट टु कम टु यु man of the match and the prediction. Game honestly, I don't think I'm qualified enough to give a man of the match because I could not watch the whole game. And so I refrain from doing that. अनि तिमीले आफ्नै पकेटबाट दिने होइन नि त आफ्नै यसो सोच्ने भन्ने हाइलाइट्स हेरेर हाइलाइटमा को प्लेयरलाई बेसी देख्यो तिमीले आज I will not say that. फ्रेडलाई हो कि क्या फ्रेडले झन्नै हेरेर हान्दा ब्रो छिर्नु पर्ने थियो So I will not. तपाईँ ऊ दिनु नि त I think it's going to be a 2-1 win for United. So away. Yeah. त्यही हो म त त्यो स्पेनिस टिमहरूसँग कहिल्यै राम्रो खेल्दैन क्या युनाइटेडले कहिल्यै राम्रो खेल्दैन क्या त्यो भएकोले म चाहिँ आई डोन्ट थिङ्क त्यो प्लेयर के अरे लिभरपुलबाट खेलेको थियो नि त्यो के अरे भिलारियलमा त के त्यो के अरे मोरेनो के म्यानचेस्टर युनाइटेड गरे आउँछ त्यसले युरोपा लिग जितेपछि YNWA #YNWA दिएको थियो नि just a little sidetrack है उनाई एमरीको फर्स्ट गेम एज एस्टन विला म्यानेजर अगेन्स्ट युनाइटेड है नै हो क्या फेरि always anyhow होइन some connection भइहाल्छ कि त्यहाँ कि एनी टाइम ल anyways let's not get sidetracked प्रमोद दाइ जाओस् न त तपाईँको मेरो म्यान अफ द म्याच त ह्यान्ड्स डाउन डेभिड डिए ब्रो होइन ही won the game for us नै भने मैले बिहान पनि भनेको थिएँ होइन डेभिड डिए won the game for us अनि प्रेडिक्सन सोसिडरसँगको प्रेडिक्सनमा चाहिँ अब एन्टोनीहरू हुनुपर्ने गेम थियो त्यही होइन सो आई थिङ्क इट्स गोइङ टु बी अ ड्र क्या 0-1 काइन्ड क्या किनकि आइ एम प्रिटी स्योर सोसिडर नोज हुन्छ नि अल दे हेभ टु डु इज नट लेट स्कोर दे विल नट बी लुकिङ फरवर्ड टु स्कोर टु क्या उनीहरूलाई त ड्र गरिदिने इजी टप अफ त्यही होला नि त and even if they lose we have to win by 2+ goals त्यो 8-8 मा अगाडि जानलाई so I think it's going to be even if they lose it's a draw it's going to be a draw so 1-1 1-1 all right well I think मेरो प्रेडिक्सन होइन मेरो म्यान अफ द म्याच चाहिँ फर्स्टमा त आई थिङ्क आई गिभ इट टु डालो
This was by far the best performance from a right back in a long time at United that I've seen. Natra ta garai huन्थ्यो हैन. This was like very composed, very हुन्छ नि. It was a very like 9 out of 10 performance थियो के. अनि मैले David De Gea is a close second हैन. David De Gea लाई नदिएको चाहिँ because we've seen him do that a lot. मैले चाहिँ डालोलाई because we've not seen him play that well a lot. So खेला बेलामा दिइहाल्दिम न भनेर हो क्या. अब I don't know when the next game is going to be where he अब David De Gea ले त बचाइरा हुन्छ नि त. He saved games for us so many times हैन. Let's change it भनेर मात्रै डालोलाई दिया हो. Prediction चाहिँ मलाई अलिकति अब I don't know if Anthony will be fit for the midweek है. अब प्रिमियर लिगको लागि त विक फिट हुनु पर्ने हो जस्तो लाग्छ मलाई. He should not be out for a long time भन्थ्यो. Maybe like few days. Yeah. So I don't know, man. I have a sneaky feeling like we might actually beat Sociedad with 2+. I'm going for a 3-1 win. Good. I know. It's a good feeling, bro. I have a sneaky feeling that they can do that. They'll probably do it. Just the feeling signs, bro. The only reason I said draw is because Sociedad is not going to be looking forward to scoring. Yeah. And plus they're Spanish too. It'll be always difficult for United. I don't know, for some reason I have a very sneaky feeling United 2+ wins, 2+ goals ko win chai garcha bhanera lagiरहेछ. Hopefully Ronaldo to relieve his time in Spain, हैन? Hopefully. Yeah. And maybe hopefully that that's league goals है. त्यो त गर्दैन नि त. दुईटा बाकी थियो नि league goals हैन. Alright guys. Yeah. Alright guys. I think त्यतिमा सकाइदिउँ न त. के गर्छौ? Alright guys. हैन? के बाकी छैन दाइ. It is what it is. र सबैजना हाम्रो listeners, हाम्रो YouTube subscribers, हाम्रो Instagram followers, commenters, sharers, all of you. Dhanyavad. Thank you. Keep loving our podcast, and we'll see you guys next week. Peace.